निवर्तमान सभामुख कृष्णबहादुर महराले प्रयोग गर्ने मोबाइल फोन फुटाइएको रहस्य खुलेको छ। घटनाबारे समाचार सार्वजनिक भएपछि उनकी श्रीमती सीता महराले मोबाइल फुटाइदिएको रहस्य बाहिर आएको हो। सीता स्वयंले बयानमा बताएकी छन्, उनले मोबाइल फोनकै कारण घटना हुन गएको भन्दै आफू मोबाइल फुटाइएको बयानमा उल्लेख गरेकी छिन्। सीताले बयान भनेकी छिन्, मिति 2076 साल असोज 13 गते विभिन्न सञ्चार माध्यमहरूमा नयाँ बानेश्वर 26 93 00 20 67 2077 लाई निज पीडितको कोठामा गई जबरजस्तीकरण गर्न खोजेको र मेरो श्रीमानको मोबाइलबाट पीडितको मोबाइलमा म्यासेज समेत पठाएको भन्ने समाचारहरू आएपछि मलाई रिस उठी। सम्पूर्ण समस्याका कारण श्रीमानको मोबाइल ठानी निजको प्रयोग गर्ने मोबाइल मैले खोसेर फाली फुटाइदिएको हुँ। अनुसन्धानमा खटिएका अधिकारीहरूले पटक पटक मोबाइल फोन माग्दा महराले फोन नदिएपछि उनले आफ्नो फोन फुटेको बयान दिए पनि सीताले फुटाइदिएको रहस्य बारे भने केही बोलेका थिएनन्। तर पतिले उक्त लुकेको रहस्यले बाहिर ल्याइदिएपछि यो खबर अहिले भाइरल बनिरहेको छ। सरकारी वकिलको कार्यालयमा तयार पारेर अदालतमा दायर भएको अभियोग पत्रमा पेज नम्बर 16 महरा पत्नी सीताले दिएको घटना विवरण उल्लेख गर्दै महरा पत्नी सीताले उक्त फुटेको मोबाइल पनि आफूसँग सुरक्षित रहेको उल्लेख गरेकी छिन्। संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीमाथि जबरजस्ती गरेको आरोपमा पक्राउ परेका महरा असोज 19 गते पक्राउ परेका हुन्। बिहिबार ढिला गरी महरा विरुद्ध अभियुक्त दर्ता भएकाले बिहिबार नै बयान लिन नसकिएकाले बयानको बारेमा थप अनुसन्धान गर्ने मिति 2076 साल कार्तिक 17 गते बयान ल्याएपछि थुनछेप बहस सकिएपछि उनी छुट्ने धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने अदालत फैसला हुनेछ। महरा विरुद्ध सरकारी वकिल कार्यालयले बिहिबार बलात्कार प्रयासमा 5 वर्ष र विशिष्ट व्यक्ति भएकाले थप 2 वर्ष गरी 7 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेपछि महराले अहिलेसम्मको कालो करतुत बाहिर आएको हो। यो खबर एस नेपालबाट साभार गरिएको हो।